नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। प्यारा दर्शकहरू, यति बेला दलहरू कहाँ को कति बेला के गर्दैछन् भन्ने कुरा चाहिँ सबैको चासोको विषय छ। एमाले भित्र समीक्षा भइराखेको छ, कांग्रेस भित्र केन्द्रीय समितिको बैठक बसिराखेको छ, त्यहाँ पनि प्रधानमन्त्री पार्टी सभापतिको विरोध भइरहेको छ। यता सत्ता गठबन्धन भित्र रहेको माओवादी केन्द्रको पनि त्यस्तै छ हालत। र सँगसँगै अर्को कुरा, गठबन्धनमा रहेको जनता समाजवादी पार्टी जो उपेन्द्र यादव नेतृत्वको छ र त्यसमा संघीय परिषदका अध्यक्ष हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई, यो पार्टी पनि लगभग फुटको सङ्घारमा पुगेको छ। किनकि दुई पक्षले दुई ठाउँमा बैठक गरेका छन्। एउटाले वीरगञ्जमा गरेको छ, एउटाले काठमाडौँमा गरेको छ। वीरगञ्ज गर्नेले काठमाडौँमा गरेकालाई चाहिँ त्यसमध्येका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई सहितका 9 जना केन्द्रीय कार्यकारिणी सदस्यहरूलाई उले पदमुक्त गरेको, कारबाही गरेको भनेर भनेको छ। यसरी सरसर्ती हेर्दा पछिल्लो समय यो स्थितिमा जसपा फुटेको हो कि भन्ने कुरा छ र जसपा लगभग फुटेको अवस्थामा पुगेको अवस्था छ। अब यो पेरिफेरिया लिएर जसपा भित्रको रडाको यो के हो, अब डाक्टर बाबुराम भट्टराई के गर्नुहुन्छ, यो विषयलाई लिएर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य भक्त बहादुर शाह। स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छु। जसपा फुट्या हो? अब फुट्ने प्रक्रियामा गइरहेकै छ भन्नु पर्यो। प्रक्रियामा गयो कि आधिकारिक रूपमा फुटिसक्यो? आधिकारिक रूपमा अब को कसले के भन्ने कुरा त अब अझै बाँकी छ। तर पनि अब पुनर्गठन गर्ने भन्ने अब यो काठमाडौँको डाक्टर बाबुरामको नेतृत्वमा भएको बेलाले करिब त्यो निष्कर्षमा पुगिसक्यो। पुनर्गठन गर्ने। पुनर्गठन। तर वीरगञ्जमा फेरि अर्को अध्यक्षको नेतृत्वमा अर्को बैठक बसेको थियो। त्यसले त डाक्टर बाबुराम भट्टराईलाई त कारबाही गरेको छ। कारबाहीमा परेको तपाईँ पनि हुनुहुन्छ एकजना। भनेपछि आधिकारिक पार्टी बाबुरामको पार्टी जसपा हो कि उपेन्द्र यादवको पार्टी जसपा पुनर्गठन गर्ने भन्ने कुरामा? यही शैलीको कुरा हो। उपेन्द्रजीको जुन एउटा शैली छ, त्यो शैलीको एउटा पराकाष्ठा हो त्यो। उहाँले सङ्घीय परिषदको अध्यक्षलाई कारबाही गर्नको लागि बहुमतै नभएको बैठकले सङ्घीय परिषदको अध्यक्ष भनेपछि केन्द्रीय समितिभन्दा ठुलो अङ्ग हो नि, केन्द्रीय समितिभन्दा माथिल्लो तहको अध्यक्षलाई बैठकले कारबाही नै गरिहाल्नु भएको छ। त्यो उहाँको जुन शैली थियो त्यसको ऊ मात्रै हो उदाहरण। त्यसो भए गठबन्धनमा सरकारमा बसिराखेको बेलामा स्थानीय तहमा त्यो अनुसारको तालमेल गरेर गएको दल उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईलाई जसरी तपाईँहरू नेता मानेर पार्टीलाई अगाडि बढाइराख्नु भएको थियो, यो क्लेश कहाँबाट आयो? यो अब लगभग विभाजनको सङ्घारमा कहाँबाट पुग्यो पार्टी? यसलाई कसरी बुझौँ? यो खास गरी अब वैचारिक प्रश्न र विधि विधानसम्म ढङ्गले अघि बढ्नुपर्छ भन्ने विषयबाट उठान भएको विषय हो। अब एउटा चरणमा जसपा फुट्यो र लोसपा बन्यो। अब त्यो विधानमा 2 कार्यकारी अध्यक्ष र 1 सङ्घीय परिषद अध्यक्ष को प्रावधान त्यो विधानमा छ। अब त्यो विधान अनुरूप र नेपालको जुन आवश्यकता छ अथवा सामाजिक संरचना छ त्यसको प्रतिनिधित्व गर्ने गरी सङ्घीय परिषद र 2 अध्यक्ष, एउटा मधेसको प्रतिनिधित्व, यता जनजातिको प्रतिनिधित्व हुने गरी र खस आर्यको पनि प्रतिनिधित्व हुने एउटा सेटमा जानुपर्छ भन्ने जो विधानमा व्यवस्थापन छ र थियो, त्यसै अनुरूप जाउँ भन्ने कुरामा उपेन्द्रजीले एकल अध्यक्ष नै ठिक छ, यो प्रावधान फेल भइसक्यो भनेर उहाँले त्यो कुरालाई आलटाल गर्नुभयो। अब त्यसपछि एउटा मुख्यालय बन्यो। डाक्टर बाबुराम भट्टराई कार्यकारी अध्यक्ष र हाम्रो वरिष्ठ नेता अशोक राईजीको। अब कुनै पार्टीको कुनै पनि गतिविधि 3 जनाको छलफल र निष्कर्षबाट गर्ने भन्ने सहमति सर्वसम्मत भयो कमिटीमा। तर व्यावहारिक रूपमा त्यो भएन।
अनि एकल निर्णय नै लागू गर्दै जाने जो स्थिति देखा पर्यो स्थानीय चुनावको अब टिकट वितरणदेखि लिएर हरेक कुरामा त्यो देखा परिसकेपछि विवादले अझ बढी तिक्तता दुई बीच स्थानीय तहको निर्वाचन पछि सुरु भयो। अरे यसको समीक्षा नै भएको छैन। अन्य पार्टीहरूले तत्कालको समीक्षा गरिसके, उहाँले त्यो कुरा पनि गर्नु भएन र कमिटीको बैठक बस्दै गर्दा आफ्नो समर्थन गर्ने कार्यकारिणी समितिका सदस्यहरूलाई बोलाएर उहाँले पटक बैठक गरे भनेर जे कुरा भन्नुभएको छ अरूलाई जानकारी नै दिनुभएको छैन भनेपछि त्यहाँनिर विवाद सुरु भयो र अब यो वैचारिक यो नेपालको राजनीति जो परिवर्तन छ यो परिवर्तन अझै अपुरो छ। अब व्यवस्था बदलिए पनि अवस्था बदलिएको छैन। नयाँ सोचका साथ अझ अघि बढ्नुपर्छ भन्ने जो सोचका साथ नयाँ शक्ति अब पार्टी लगायतको जो हामी त्यहाँ पुगेका थियौँ त्यो विचार बोकेर हिँड्ने साथीहरूको लागि यो कुरा त्यसो भए के जसपा क्षेत्रीय पार्टी र जातीय पार्टी भयो भन्ने हो तपाईँहरूको आरोप? अब त्यो सङ्कीर्णता देखियो। अब जातीय त छ, नेपाल बहुजातीय देश हो। बहुजातीय समस्याहरू अथवा तिनका मागहरू सम्बोधन हुने गरी एउटा सहिष्णुता सहित एउटा राष्ट्रियताहरू भन्छौँ, जातीयतालाई राष्ट्रियता पनि भन्छौँ। त्यो राष्ट्रिय एकता पैदा गर्नको लागि त जातिदेखि पनि लिडरसिप त माथि उठेको हुनु पर्यो। राष्ट्रिय एकता भन्ने र जातीय सोचको आधारमा चल्ने भयो भने त भनाइ र गराइमा त फरक भयो नि। अब त्यहाँनिर अलिकति मतभेद। त्यसो भए उपेन्द्र यादव पक्षले वीरगञ्जबाट तपाईँहरूलाई किन कारबाही गरे? त्यही त उहाँको सङ्कीर्ण सोचकै उपज हो त्यो। उहाँले त सोच विचार गर्नु पर्यो। दुई ठाउँमा बैठक जब अप्सन त राख्नु भएको छ है, तपाईँको अध्यक्षले अप्सन राख्नु भएको छ। उहाँले भन्नुभएको छ पार्टीभित्र आउन अझै ताला चाबी लगाएको छैन हामीहरूले, तपाईँहरू आउन सक्नुहुन्छ, गलत बाटो नजानुहोस्, सोच चिन्तन गलत नगराउनुहोस्, तपाईँहरू आउनुहोस्। अब त्यो त अब उहाँको आफ्नो जानुहुन्छ तपाईँहरू कला प्रयोग गर्ने कुरा हो। त्यो सम्भव देखिँदैन। अब किनभने राजनीति विचार र निष्ठामा गर्ने कुरा हो। अब सत्ता र शक्तिकै निम्ति खेल खेलिराख्ने कुरामा त जो जहाँ गए पनि भयो। तर हामी हाम्रो विचार प्रवाह गर्दै जाने र जुन राष्ट्रिय सङ्कट त हामीले देखिरहेका छौँ त, जो ठुलो पार्टी भए पनि सत्तामा गए पनि राजनीतिक सङ्कट त अझ गहिरिँदैछ। आर्थिक सङ्कट त्योभन्दा पनि चुलिँदै आएको छ भने यी अवस्थाहरूको परिवर्तन गर्नको लागि त सही विचार र नेतृत्व चाहिन्छ भन्नेमा हामी प्रतिबद्ध छौँ। किन उपेन्द्र यादवको नेतृत्व सही थिएन? सही होला भनेर त जुटी हो। तर अब सहकार्य भइसकेपछि उहाँको सोच्ने तौर तरिका कार्यशैली त देखिए। त्यसो भए अब के गर्नुहुन्छ? पार्टीमा पनि जानुहुन्न, के गर्नुहुन्छ अब हामी पार्टी पुनर्गठन गर्ने पक्षमा निष्कर्षमा पुगेका छौँ। पुनर्गठन भने के नयाँ पार्टी खोल्ने? अब नयाँ पार्टी खोल्ने नै हुनसक्छ। त्यो तयारी एउटा समिति भर्खरै अब गठन गर्ने निर्णयतिर पनि हामी पुगिसकेका छौँ। त्यसले राजनीतिक प्रतिवेदन के भन्नुभयो नयाँ पार्टी गठन गर्ने प्रक्रियामा? अब एउटा पुनर्गठनको तयारी गर्ने गरी अगाडि पार्टी बढिसक्यो। किनभने उहाँले कारवाही गरिसकेपछि अब सहकार्यको विकल्प त रहेन नि। उहाँले त एउटा सङ्घीय परिषदको अध्यक्षलाई उहाँले ल हामीलाई कारवाही गर्ने कुरा सही छ, सङ्घीय परिषदलाई कारवाही केन्द्रीय समितिले गर्छ, मानौँ त्यो गलत भयो भने उहाँलाई एउटा स्पष्टीकरण सोधेर अथवा एउटा टाइम दिएर एउटा वार्ता गरेर जाने हो नि त केन्द्रीय लिडरहरूले। भनेपछि उहाँले नै पार्टी विभाजन गर्न चाहनु भयो नि त। कारवाही भने त अन्तिम त हो नि। भनेपछि त अब सहकार्यको सम्भावना रहेन। किनभने पार्टी निर्माण गर्ने उद्देश्य भनेपछि तपाईँहरूले अब पुनर्निर्माण गर्ने पार्टी हो। कस्तो पार्टी हो? हामीले नयाँ विचार सहितको वैकल्पिक राजनीतिक पार्टी गठन गर्ने जो हिजो गरेका थियौँ त्यसलाई निरन्तरता दिनको लागि नै नयाँ ढङ्गले पार्टीको आवश्यकता पर्यो भन्ने महसुस गरेर नै
यहाँ यो अवस्थासम्म हामी आइपुगेका छौँ। 2073 साल जेठ 30 गते सम्झिनुहुन्छ है? सम्झिन्छ। 2076 साल पनि सम्झिनुहुन्छ। 73मा जुन तपाईँहरूले उद्देश्य राखेर डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति पार्टी, जो वैकल्पिक शक्ति भनेर भन्नुभएको थियो, तपाईँहरू त्यो बेला चाहिँ सङ्घीय समाजवादी फोरम थियो होइन? नयाँ शक्ति त्यो अलग थियो, त्यो अलग थियो। अनि त्यसपछि तपाईँहरू गर्दै गर्दै जसपासम्म आउनुभयो। नयाँ शक्ति पार्टीलाई वैकल्पिक शक्ति भनेर मिल्नुभयो तपाईँहरू होइन? जसपासँग यहाँसम्म आउँदाखेरि फुट्नु नै थियो भने मिलेको किन त्यसो भए? यस्तो एजेन्डाहरूमा मिलेकै कारणले अब यो शक्तिलाई एउटा अवस्थामा पुर्याउन सकिन्छ। अब अझ छलफल र जो नमिलेका विषय पनि मिलाउन सकिन्छ। केही मिलेको केही नमिलेको भए त केही त मिल्ला नि। र हामीले जो सोच अब समानुपातिक सहभागितामूलक लोकतन्त्र जो भनेका छौँ त्यो त हुन्छ, भनौँ न त्यहाँ पुग्ने हो भन्ने विषय मिल्न सक्छ भन्ने अपेक्षासहित सहकार्य गर्ने कुरा हो। तर यहाँसम्म आइपुग्दाखेरि जुन नयाँ शक्तिको सोच अनुसार अगाडि बढेका थियौँ, त्यो सोचको त्यो एजेन्डा मिल्यो भन्दैमा त्यो उचाइमा पुग्ने अवस्था देखिएन। विचारको पनि त एउटा उचाइ हुन्छ, तह हुन्छ। भनेको बाबुराम भट्टराईको विचार र उपेन्द्र यादवको विचार मिलेन। विचार एजेन्डा मिल्यो भनेर एकता प्रक्रियामा गएको सही हो, तर अब त्यो त्यस्तो होइन रहेछ भन्ने कुरा देखिसकेपछि त हामी किन रुममा लिने भन्ने कुरा नै। तर एउटा कुरा सर, तपाईँ यो काठमाडौँको भेला, तपाईँहरूको बैठक, बाबुराम भट्टराईको राजनीतिक प्रतिवेदन माथि तपाईँहरूले छलफल पनि गर्नुभयो होइन? दस्तावेजमाथि अलिकति छलफल पनि गर्नुभएको छ। तपाईँहरूले भन्नुभएको छ कि अब नयाँ पार्टी खोल्ने हो अनि यो वैकल्पिक शक्ति हुन्छ र वैकल्पिक राजनीति गर्ने हो भनेर भन्नुभएको छ होइन तपाईँहरू? वैकल्पिक शक्तिको अर्थ के? वैकल्पिक राजनीतिको अर्थ के? यो राजनीति व्यक्ति तपाईँहरू सन्तुष्ट होइन? अहिलेको राजनीतिक प्रक्रिया प्रणालीप्रति तपाईँहरू सन्तुष्ट होइन? त्यसो त होइन। त्यसरी अब वैकल्पिक शक्तिको परिभाषा त्यसरी गर्नु हुँदैन। अब वैकल्पिक भनेको कुरा के हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान पनि घोषणा भयो, तर संविधान अझै अपुरो छ भन्ने कुरा हो। किनकि राजनैतिक मागहरू अझै पनि कायम छन्, राजनीतिक अधिकारको निम्ति अझै पनि सङ्घर्षहरू चलिरहेकै छन्। त अब त्यस्ता राजनीतिक सङ्घर्षहरू नहुन्, त्यसलाई समाधान गर्दै एउटा शान्ति, स्थिरता र विकासमा भनौँ एउटा समृद्धिको बाटोतिर जाने वातावरण तयार गर्नको निम्ति नेपाली समाजको संरचना र त्यो समुदायका मागहरू कसैले पनि मेरो अधिकार प्राप्त भएन भन्ने स्थिति नहोस्, त्यसपछि एउटा तीव्र गतिमा समृद्धितिर जानुपर्छ भन्ने उद्देश्यले नै हो भन्ने हो। त यसलाई अब हामीले 5 शब्दमा परिभाषित गऱ्यौँ। एउटा त समानुपातिक, समावेशी र सहभागितामूलक लोकतन्त्र, मुख्यतः त्यो समानुपातिक, समावेशी र सहभागितामूलक लोकतन्त्र। 3 शब्द, अब 2टा छ। त्यो त एउटै छ भन्दा पनि हुन्छ। हामी त समाजवादमा जाने कुरा गरेका छौँ, सुशासनको कुरा गरेका छौँ, सदाचारको कुरा गरेका छौँ होइन? अब समृद्धिको कुरा पनि हामीले गरेका छौँ होइन? त्यसैले सुशासन, सदाचार, अब यो समावेशी लोकतन्त्रको कुरा हो, समाजवाद स्थापना गर्ने कुरा हो। अब जोड्दा त यो करिब अब भनेपछि यो काठमाडौँको तपाईँहरूको छुट्टै जुन भेला छ, यो भेलामा उठेका प्रश्नहरूको जवाफमा के आए? यी प्रश्नहरू के उठेका थिए अलिकति बताउनुहोस् त। अब प्रश्नहरू त प्रायः साथीहरूको अब एउटा पुनर्गठित पार्टी चाहिन्छ, अब यो तरिकाले चाहिन्न भन्ने पनि हुने भयो। अब मूल रूपमा त्यो आयो, अब ग्रुप डिस्कसनमा त्यसरी नै आयो।
अब कतिपय साथीहरू फेरि के पार्टी अब विभाजन हुने भयो के हुने हो भन्ने पनि दुविधायुक्त साथीहरू पनि त पाइने भयो त्योभित्र। अब कोही यता मिटिङ बस्यो दौड्यो वीरगन्जमा गएको छ, कोही वीरगन्जबाट फेरि दौडेर यता आछ, यो तमिता पनि साथीहरूले गरेका छन्। अब त्यहाँनिर यो मूल वैचारिक र राजनीति र अब निष्ठाको राजनीति गर्नेको लागि यो कुनै समस्या भएन। अब शक्ति र सत्ता भएपछि केही लाभ प्राप्त हुन्थ्यो कि भन्ने साथीहरूमा त अलिकति समस्या त आउला जस्तो लाग्छ। भनेपछि आधिकारिक जसपाको तपाईँहरू कि उपेन्द्र यादव? अब यो त दाबी अहिलेसम्म हामी सबैको हुने भयो हैन। तर जसपा पुनर्निर्माणमा लाग्ने भनेर भन्नुभएको छ है तपाईँहरू? पुनर्गठनमा लाग्ने। पुनर्गठन भनेको अब मलाई लाग्छ अब हामी नयाँ पार्टी नै गठन गर्नुपर्छ। तपाईँहरू जसपा होइन त्यसो भए? अहिलेसम्म त हो। अहिलेसम्म हो। अब जसपा नै रहने भनेपछि त अब यसको वैधानिकता खोज्ने, मुद्दा मामिला गर्ने प्रक्रिया पनि त होला। तर अब त्यस्तो झमेला किन गर्ने भन्ने पनि छ। तर एउटा कुरा तपाईँहरूले जुन उठाउनु भएको छ नि, 2076मा तपाईँहरूले 73मा माओवादीलाई छोडेर तपाईँहरूले नयाँ शक्ति गठन गर्नुभयो, यो वैकल्पिक शक्ति हो भनेर भन्नुभयो। त्यसपछि 76मा आउँदाखेरि तपाईँहरूले सङ्घीय समाजवादीसँग एकीकरण गर्नुभयो। जसपा विभाजनपछि फेरि अहिले तपाईँहरू काठमाडौँमा छुट्टै भेला गर्नुहुन्छ अनि वैकल्पिक राजनीति अनि शक्तिको कुरा गर्नुहुन्छ। जनताले कसरी विश्वास गर्ने तपाईँहरूलाई? यो विषयमा त अब डाक्टर बाबुराम भट्टराईले यो एकता प्रक्रिया जो सोचियो त्यो ढङ्गले अगाडि बढेन है। मेरो यसमा कमजोरी भयो है भने त भने एउटा एक किसिमको आत्मालोचना त गर्नु भयो नै। एकता गर्नु पूर्व पनि अब जसरी एकता गर्दाखेरि वैचारिक राजनीतिक रूपमा एउटा पार्टीभित्र आन्तरिक बहस गर्नु पर्थ्यो, त्यो विधि प्रक्रिया नभइकन हतारो चटारोमा जसरी एकता भए, अब यहाँनिर त्रुटि भयो भन्ने कुरा त उहाँले स्वीकार गरिसक्नुभयो। अब वैकल्पिक भन्नाले हामीले वैकल्पिक हुने छुट्टै यो सङ्घीय लोकतान्त्रिक सङ्घीय प्रणालीका विरुद्धको कुरा भएन कि जो संस्कार राजनीतिक संस्कार पनि त देख्यौँ त हामीले। संस्कार संस्कृति हेर्दाखेरि अब जसरी एउटा राजनीतिक राज्यको स्वरूपमै समस्या भयो, अब खेल त चलिरहेछ नि। आज एउटा हुनु पर्यो, अर्को हुनु पर्यो, गेम चलिरहेको छ। त्यसले देशमा एउटा प्रत्यक्ष जनताबाट निर्वाचित प्रत्यक्ष राष्ट्रपतीय सिस्टम हुनु पर्यो। त्यसो भए 5 वर्ष त उसको आफ्नो भिजन लागू गर्न सक्छ र संसदबाट मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने यो प्रणाली कायम रहनासम्म यो गेम त त्यही भइराख्ने छ नि, भइराखेकै छ। त प्रत्यक्ष निर्वाचित हुनु पर्यो भन्ने, राष्ट्रपति हुनु पर्यो, प्रधानमन्त्री संसदबाट मन्त्री बनाउने कुरा पनि हुनु भएन। हामीले भन्यौँ विज्ञहरू ल्याउनु पर्यो। मन्त्री त त्यो संसदको सदस्य नभइकन बाहिरको विज्ञमा जनशक्ति त छ नि। जस्तो विज्ञान प्रविधि मन्त्री बन्दाखेरि विज्ञान पढ्नु पर्यो, अर्थमन्त्री हुँदा अर्थविदहरू हुनु पर्यो। त्यसले के फरक पर्छ? राइट म्यान इन राइट प्लेस। बस अब राइट र को कस्ता हुन्छ भन्ने त व्यवहारबाटै देखिने रहेछ। तर सैद्धान्तिक रूपमा त्यो अनि संसद भनेको नीति निर्माणमै व्यस्त हुनु पर्यो, लाग्नु पर्यो, उनको ड्युटी त्यही हो। त्यस्तो किसिमको एउटा व्यवस्था, संवैधानिक व्यवस्था हुनु पर्यो भन्ने कुरा हो। ओके। अब निर्वाचन प्रणाली ल हेर्नुहोस्, अब म के भनौँ, स्थानीय निर्वाचनमा एउटा वडा अध्यक्ष, नगर प्रमुख वा गाउँपालिका अध्यक्ष जित्नलाई 5,000 देखि 10,000 प्रति भोटको लागि, मतको लागि पैसा वितरण गरेछ एउटा अध्यक्ष पहाडी क्षेत्रमा पनि। ओके, त्यतातिर नजाउँ। जस्तै डाक्टर बाबुराम भट्टराईले छुट्टै भेला गर्नुभयो, वैकल्पिक यात्रालाई फेरि निकाल्नु भएको छ, त्यो प्रश्नहरू, त्यो विषयहरू उठाउनु भएको छ। मेरा केही चोटिला प्रश्नहरू छन्, एउटा मात्रै प्रश्न गर्छु त्यसमध्येको।
तपाईहरूले खोजेको रूपान्तरणको बाटो चाहिँ के हो? रूपान्तरणको बाटोकै विषयमा मैले भने एउटा शासकीय स्वरूपमा परिवर्तन हुनु पर्यो। मैले अघि भने चुनाव प्रणाली पनि अत्यन्तै महँगो र विकृत भयो। त्यसले देशमा एउटा पूर्ण समानुपातिक चुनाव हुनु पर्यो, प्रणाली हुनु पर्यो। त्यसले सबैलाई समावेश गरेर जान सकोस्। चुनावमा जो खर्च यसरी भइरहेको छ त्यसलाई नियन्त्रण गर्न र चुनावमा प्राप्त मतको आधारमा बरु राज्यले दलहरूलाई सपोर्ट गरोस्। यसले गर्दा कम खर्चिलो र देशका सबै समुदाय तह तब्कालाई समेटेर एउटा व्यवस्थापिका निर्माण गर्न सकिन्छ। र प्रत्यक्ष राष्ट्रपति सिस्टम भइसकेपछि विज्ञहरूले आफ्नो योजना निर्माणमा केन्द्रित भएर देशको विकास गर्ने कुरा हो। सायद यस्तो प्रणालीहरू सबै विकसित मुलुकहरूमा पनि छ। त्यसैले रूपान्तरण यताबाट हुनु पर्यो भन्ने कुरा भयो। अब कर्मचारी सिस्टममा पनि यो जुन सिस्टम छ यो खारेज गर्नु पर्यो। जस्तो कार्यगत इकाइ प्रणालीको कुरा उठाएका छौँ। भ्रष्टाचार नियन्त्रणको सवालमा पनि एउटा जनलोकपाल समूह बनाउनु पर्छ। त्यसको सिफारिसमा भ्रष्टाचारीले कारबाही गर्नु पर्यो भनेका छौँ। लगायत धेरै कुराहरूले हामीलाई अहिलेको जो विकृत समाज र राज्य भनौँ एउटा राष्ट्रिय राजनीति मा देखा परेका समस्याहरू समाधान गर्ने आधार बन्छ भन्ने हो। उपेन्द्र यादवसँग तपाईँहरूको बार्गेनिङ मिलेन भन्छन्, त्यसकारण पार्टी फुट्यो। त्यस्तो बार्गेनिङ भन्ने कुरा होइन। मन्त्री कसलाई पठाउने, सरकारमा कसलाई गर्ने। हामीले नै केन्द्रीय कार्यकारिणी समितिको बैठकमा गैर सांसदहरूलाई मन्त्री बनाउनु हुँदैन भनेर हामीले नै भनेका छौँ। भने हामीले पदको बार्गेनिङ गरेको होइन। अब त एउटा पार्टी भइसकेपछि आउने अवसर र क्षमता राख्ने साथीहरू को कुनै साथी जाने कुरा त्यो बार्गेनिङको कुरा भयो। अब तपाईँहरूलाई त कारबाही गरिसक्नुभयो, अर्को रेणु यादवले पनि फेरि छोडिसक्नुभयो अरे पार्टी फेरि जसो पत्ता। अब त्यो आएको छ। अब त्यो उहाँले भन्ने कुरा कसले कसलाई तान्ने भन्ने कम्पिटिसन छ। त्यसो भए राजनीतिभित्र ती छलफलहरू त अब होलान्, हुँदैन भनेर इन्कार गर्न त सकिँदैन। त्यसले के गर्छ भने उपेन्द्रजीले रेणु यादवको सहयोगमा नै उहाँकै क्षेत्रबाट सांसद हुनुभयो। उहाँले किन त्याग्नुभयो त्यो प्रश्न त उहाँले नै भन्नुहोला। अब यसले जे होस्, हामीले जो एजेन्डा भन्यौँ, ल कुनै पनि पार्टीले म यस्तो गर्छु त्यसो गर्छु भन्नको लागि त निश्चित एउटा विचार अथवा दृष्टिकोणसहित योजनासहित प्रस्तुत हुनु पर्यो। दृष्टिकोण योजना भन्दा पनि डाक्टर बाबुराम भट्टराईको राजनीतिमा प्रयोग गर्ने बानी धेरै छ। त्यो प्रयोगमा तपाईँहरू पनि सहभागी हो, त्यसलाई सपोर्ट गरे हो। अहिले प्रयोग भन्दा पनि परिवर्तन होस् भन्ने चाहना हो भन्ने बुझ्दा र अर्थाउँदा नै ठिक होला। ओके, त्यो भनिरहँदाखेरि पहिला अहिलेको प्रतिवेदन छलफलमा विगत र अबको यात्रा भनेर जुन आयो, 7 वर्षसम्म नयाँ नबन्ने अनि पुरानो अनुहारले चाहिँ नयाँ शक्ति बन्ला र भनेर चाहिँ प्रश्न त उठिया रहेछ नि। 7 वर्षसम्म पुरानो बनेको भन्ने होइन। पार्टी रूपान्तरण भएर अब राजनीतिक दल त एउटा जनमत सहितको हुनु पर्यो। त्यो दल पार्टी नै रूपान्तरण भएर हामी अघि बढ्न सकिन्छ कि भन्ने प्रयासहरू हो भन्ने बुझ्नु पर्यो। दोस्रो कुरो, विज्ञान पुरानो र नयाँ भन्ने कुरा भएन कि अहिले अब यता क्वान्टम थ्योरीको प्रयोग भइरहेको बेला न्युटनले त्यो ग्राभिटेसन लको कुरा गर्दै गर्दा अब त्यो बेस सिद्धिया हो त। त्यही जगमा त आएको होला नि विज्ञानको विकास त। त्यसलाई हटाइदिएपछि त्यो यो अहिलेको यो टेक्नोलोजीको विकास भयो भनेर कसैले आफूलाई त्यो धेरै आफूलाई नै मै हुँ भन्ने किसिमको दाबी गर्नु त हुँदैन नि। त्यसैले विचारको प्रश्न हो यो। सो यसले यो विचार हो कि होइन, अब समाजले जवाब दिने बेला पनि त आएको छ त, जनताले पनि त जवाब दिने बेला आएको छ, खोज्ने बेला आएको छ। आज जसरी हामी सङ्कटग्रस्त बन्दै गइरहेका छौँ अनि भयो के त
ठुला दलहरूले गरिकै राखेछन् त। ल बाबुराम एक्लै होला। हामीले भनेको के भने बाबुरामको विचार सही छ, त्यसकारण हामीले समर्थन गर्ने हो। अब गलत गरेका दिन त छोडिदिने हो त, त्यो त सबै कुरा हो। भनेपछि अहिलेसम्म राम्रै गरिराख्नु भएको ठिक छ छ भनेरै लागि ओके। अब छोटो समयमै विभाजन भयो, तपाईँहरू दोबाटोमा आएर बस्नुभयो, अब के गर्ने भन्ने त नेता कार्यकर्तामा त त्यो खालको प्रश्न अनि निराशा त छ नि, होइन? यसमा हाम्रो बुझाइ एउटा के छ भनेपछि जुन बाबुरामजीले दृष्टिकोण अगाडि राख्नुभएको छ त्यसले टाइम स्पेसको कुरा गर्दाखेरि केही समय लाग्छ। आजै रातारात चकाचौध यो हुँदैन, तर अन्ततः त्यो त्यहाँ पुग्छ भन्ने विश्वासमा म त त्यो भन्छु। किन भन्दा मैले विगत उहाँसँग त अब लगभग आउँछु म त त्यहाँ आउँछु म त्यहाँ त आउँछु। त्यसो भए अब तपाईँहरूको जुन अब वैकल्पिक शक्ति भनेर नयाँ पार्टी खोल्दै हुनुहुन्छ, पुनर्गठन गर्दै हुनुहुन्छ, कसरी जानुहुन्छ तपाईँहरू? त्यही अनुहार लिएर जनताले पत्याउलान् र? जनताले त्यही अनुहार भन्ने विषयमा त मैले अघि भने विज्ञान पुरानो र नयाँ हुँदैन, सोचको कुरा हो, विचारको कुरा हो। जनताले पत्याउने बेला कस्तो हुन्छ भने जो भ्रम छ नि त्यो भ्रम चिरफार हुँदै जान्छ। कतिपय भ्रष्टाचार यो त्यो भन्ने कुरा धेरै जनतामा पुगेको छ नि त अहिले। त्यो दिन यस्तो दिन आउँछ, बाबुरामजीले भनेको कुरा ठिक रहेछ भन्ने दिन पनि आउँछ, समय आउँछ। किन भन्दा जो समस्या छन् त्यो समाधानतिर रूपान्तरण भएर अगाडि बढ्ने प्रोसेसमा त कुनै पनि दलहरूले अब सक्ने, अब चाहेर पनि सक्ने अवस्था छ। त्यही समय लिएला 5 वर्ष 10 वर्ष उहाँहरूले अरू रजाइ गर्नु होला, तर जनताको समस्याको समाधान गर्ने हो नि त राजनीतिक दलले। देशको समाज परिवर्तन गर्ने हो। समाज परिवर्तन गर्नु भएन, तपाईँहरू पार्टी नै परिवर्तन गरिराख्नु भएको छ, त देखिया छन् जनताले। पार्टी त विचारको समूह हो, विचार सहितको समूह हो। त्यो त्यसले देशमा केही भनौँ, देशको निम्ति जनताको निम्ति केही गरौँ भन्ने एउटा दृष्टिकोण सहित अगाडि बढ्ने समूह हो। त्यो बहुमतमा पनि होला, त्यो अल्पमतमा पनि होला, तर त्यसले निरन्तर आफ्नो प्रयत्न जारी राख्नुपर्ने हुन्छ। नयाँ शक्ति हुँदाखेरि वैकल्पिक धारको नेतृत्व गर्छौँ भन्दाखेरि चाहिँ नैतिक धरातल थियो के पार्टीको? जब तपाईँहरूले एकीकरण गर्नुभयो, अहिले जसपाबाट तपाईँहरू पुनर्गठनको तयारीमा हुनुहुन्छ, अब त विश्वास गुम्यो नि तपाईँहरूको। अब पनि फेरि हामी वैकल्पिक शक्ति निकाल्छौँ, त्यो गर्छौँ भन्दाखेरि त्यो सफल हुने आधार के छ तपाईँहरूसँग? डाक्टर बाबुराम भट्टराईको सिद्धान्त भन्ने मात्रै हो? त्यो तथ्य के हो भन्ने कुरा हो। के हो त त्यसो? बताउनुहोस् न त। तथ्य त देखिरहेछौँ। देशले परिवर्तन, जो एउटा दशकौँ पछिको जो परिवर्तन भयो, यो परिवर्तन आइसकेपछि जन अपेक्षा अनुरूप अघि बढ्न त सकिरहेको छैन त। हामी झन् सङ्कटग्रस्त बन्दै गइरहेका छौँ। तपाईँहरूलाई त मैले के भन्नु पऱ्यो, भनि त राख्नु भएको छ। यो देशको यो राजनीतिक सङ्कट भयो, यो आर्थिक सङ्कट भयो, विकृति भयो, भ्रष्टाचार भयो, तपाईँहरूले त बढी थाहा पाउनु भएको छ नि। अब ती कुरा त जनतासम्म पुग्दै गर्दा अब के गर्ने, कसले के भन्यो भन्ने त इतिहास खोतलेर पनि सही र तथ्य कुराको फेरि अन्वेषण, अनुसन्धान, प्रयोग गर्ने समय पनि त हामीले देखिरहेको छौँ। कहिलेसम्म अनुसन्धान अन्वेषण गर्ने? समाज भने त निरन्तर चलिरहन्छ। आत्तिनु भएन नि त। मलाई पद चाहियो भने त म आत्तिने हो। म फेरि अर्को ठुलो पार्टीमा त्यो नेतासँग जाने, भेट्ने, म यो गर्छु भनौँला, अथवा मैले केही आफ्नो गरौँला। तर त्यो आत्तिएर गर्ने भन्ने कुरा भन्दा पनि सही र सत्यमा उभिएर आफ्नो निस्वार्थ ढङ्गले आफ्नो विचार प्रवाह गर्ने। स्थानीय तहको निर्वाचन भोगिसक्नु भएको छ तपाईँहरू, अहिले विभाजनको सङ्घारमा हुनुहुन्छ, पार्टी नयाँ पुनर्गठनको तयारीमा हुनुहुन्छ। अब आसन्न निर्वाचनको सन्मुखमा आएर नयाँ पार्टी बनाएर जाँदा नतिजामा त प्रभाव पर्ला नि?
पार्टी बनेपछि चुनाव जित्नुपर्छ भन्ने त ठिक कुरा हो, भनौँ राजनीतिक सत्ताको निम्ति नै हुन्छ, त्यो त सही हो। तर त्यसको अर्थ के हो भने विचार जनमतले निर्धारण गर्दैन। केले गर्छ त? तपाईको विचार सही छ भने त जनमतले निर्धारण गर्नु पर्यो नि। त्यही त बुझाउन सक्नु पर्यो, हामी त्यो बुझाउँदै जानु पर्यो, जनतामा हाम्रो कुरा भन्दै जाने हो नि त। जुन दिन उसले बुझ्छ त्यो दिन हामीले जनमतले बहुमत दिने कुरा हो। हामी त्यो प्रोसेस र अभियानमा लाग्छौँ भन्ने हो। तर यति कुरा गर्दा गर्दै एउटा प्रश्न पनि बाहिर आएको छ कि डाक्टर बाबुराम भट्टराई जसपाबाट अलग्गिँदै गर्दा, त्यो समूह अलग्गिँदै गर्दा पार्टी विभाजन गरेर कतै ठुलो पार्टीमा विलय गर्न लागेको त होइन भन्ने प्रश्न बाहिर आउँछ कि यसमा सत्यता छ? त्यस्तो होइन, त्यसमा सत्यता छैन। आफ्नो स्वतन्त्र अस्तित्वमा कुनै पनि पार्टी, स्वतन्त्र अस्तित्वको पार्टीले भोलि इलेक्सन जस्ता विषयहरूमा कसैसँग तालमेल गर्नुहुन्न, गठबन्धन गर्नुहुन्न भन्ने कुरा त होइन। तर हामी भिन्न विचारलाई जनसमक्ष पुर्याउने अभियानको रूपमा अगाडि बढ्नुपर्छ र चुनावमा पनि हामीले सहभागी भइराख्नुपर्छ भन्ने कुरामै हामी छौँ। एउटा कुरा सर, यसैमा सोधिहालौँ ल। हजुर। तात्कालीन माओवादीमा डाक्टर बाबुराम भट्टराईको जुन उचाइ थियो, डाक्टर बाबुराम भट्टराई अहिले जसपाबाट अहिले त्यो पार्टी हुँदै गर्दाखेरि त्यो उचाइलाई मापन गर्दा, अहिलेको र त्यो उचाइलाई मापन गर्दा, प्रधानमन्त्री पनि भइसकेको मान्छेलाई उचाइ मापन गर्दाखेरि गल्ती गरिएछ जस्तो लाग्दैन? मैले लाग्दैन। किन लाग्दैन भने जनयुद्धको बेला अब बाबुरामज्यूसँग हामी अब नेतृत्वको हैसियतले नजिक भए पनि अब व्यावहारिक हिसाबले अब अध्यक्ष प्रसन्नसँग नै हामी निकट थियौँ। उहाँले आफ्नो भिन्न धारणा राख्नुहुन्थ्यो। अब हाम्रो संस्कार के बनाएको थियो भने अब त्यो अध्यक्ष प्रचण्डदेखि बाहिरबाट आएको कुनै पनि कुरा सुन्ने चलन थिएन। म त अब जनमुक्ति सेनाको कमिसारकै रूपमा काम गरेँ मैले 10 वर्ष। उहाँको तर्कलाई हामीले अब खासै ध्यान दिएनौँ। सिधै हामीले युद्ध थियो, युद्धमा त कमान्डरले जे भन्यो त्यही गर्ने त हो, त्यो गर्दै आइयो। अब जब शान्ति प्रक्रियामा आइसकेपछि अब प्रचण्ड, अध्यक्ष प्रचण्डको जुन किसिमको गतिविधिहरू, पार्टीभित्र देखिने गतिविधिहरू सबै हेर्दै जाँदा म पुरानो दस्तावेजतिर फर्केँ। बाबुरामजीले के भिन्नमत के राख्नु भएको थियो त भन्ने त्यतातिर हेरेँ मैले। र मैले आफै पनि अनुभूति गरेँ, एउटा कम्युनिस्ट सिद्धान्तमा जनवाद, समाजवाद, साम्यवादको लक्ष्य प्राप्तिको निम्ति कि मृत्यु कि मुक्ति भनेर हामी होमिएका मान्छे शान्ति प्रक्रियामा आइसकेपछि भएका गतिविधिहरूपछि मलाई लाग्यो यो तरिकाले हुँदैन। यो तरिकाले कम्युनिजमको कुरा त त्यो धेरै दूर, हामी त सङ्घीय प्रणालीमा आइसक्यौँ, तर यसले जनअपेक्षालाई सम्बोधन गर्ने किसिमको हरकतहरू पनि हुँदै भएन। यो तरिकाले हुन्न भन्ने मलाई लागेको थियो र मैले ती दस्तावेजहरू हेरिसकेँ। तपाईहरु अहिले कम्युनिस्ट हो कि हैन सर? मलाई यति पुरा गर्न दिनु। त्यो दस्तावेज हेरिसकेपछि बाबुरामजीले उठाएको अघिल्लो मत, भिन्न मतलाई दोस्रो बैठकमा कमरेड प्रचण्डले दस्तावेजीकरण गरेर ल्याएपछि त्यो क्रान्तिकारी बाबुरामले उठाएको अघिल्लो मत, भिन्न मत दक्षिणपन्थी भन्दै घुमाएरै फेरि प्रचण्डले, बाबुरामजीले भनेको कुरा प्रचण्डले दस्तावेजीकरण गर्दै आउनुभएको श्रृङ्खला छ त्यहाँ। त्यसकारण जनयुद्धको यहाँसम्म संविधान सभाको कुरा, यो एउटा गोलमेज सम्मेलनकै विषयमा विभिन्न बहसहरू भएका थिए। अन्ततः सङ्घीय गणतन्त्रको कुरा अथवा लोकतान्त्रिक गणतन्त्रको कुरा उठाउँदै गर्दा बाबुरामलाई बेसरी गाली गर्ने मान्छे पनि थिए, विरोध गर्ने दक्षिणपन्थी सुधारवादी भने। त आखिर एउटा चुनमाङ बैठकमा आएर त प्रचण्डजीले नै त्यही दस्तावेजमा राख्नु, अनि त्यो क्रान्तिकारी भयो भनेपछि मान्छेको बुझाइ यस्तो रहेछ।
त्यसकारण अहिले पनि म त के दावा गर्छु भने बाबुरामजीले दीर्घकालीन सोचका लागि बाबुराम उत्तम हुनुहुन्छ। उत्तम हुनुहुन्छ। उहाँमा आफ्नो सीमा समस्या त केही हुँदैन भन्ने कुरा होइन। भोलि आज पनि बाबुरामजीसँग ले जे विषय उठाउनु भएको छ त्यो कोही न कोही ढङ्गले चोरिकन आफ्नो दस्तावेजमा हाले त घटना त देखिएकै छन् नि त। भनेपछि भोलि हामी त्यहाँ जानै पर्नेछ। यो देशले त्यो एजेन्डामा प्रवेश गरेन अथवा त्यो विषयलाई अवलम्बन गरेन भने अझ हामी ठुलो क्राइसिसमा पर्छौँ भन्ने विश्वासमा छ। मेरो अघिको प्रश्न, तपाईँहरू कम्युनिस्ट हो अहिले? कम्युनिस्ट भनेरै हामी लड्यौँ, आजीवनै लडियो। कम्युनिस्टको अर्थ पनि जनताका समस्या समाधान गर्ने हो। तपाईँको नेताले त कम्युनिस्ट होइन, अब कम्युनिस्टै छैन भन्नेमा गइसक्यौँ हामीले। यो देशका कम्युनिस्टै होइनन् नि कोही। लवाई खवाई हरकत तौर तरिका सबै उस्तै भइसकेपछि कम्युनिजम त एउटा ट्रेडमार्क भन्ने उहिले चलेको थियो। ओके, त्यसो भए तपाईँहरू माओवादी त्यत्रो 10 वर्ष सशस्त्र युद्ध त्यो खालको परिवर्तन यहाँसम्म आउँदाखेरि तपाईँहरू जुन माओवादीबाट छुटिनु भयो, तपाईँहरू कम्युनिस्ट अब हामी होइनौँ भनेर छुट्नु भएको होइन? माओवादीबाट त छुट्टिएनौँ। माओवादी भएर 10 वर्ष लडाइँ गरियो, देशमा परिवर्तन आयो। त्यो हामीले गरेको जनयुद्ध र परिवर्तनमा त हामीलाई गौरव छ। त्यसपछि आएर चाहिँ को कम्युनिस्ट हुन् त भन्ने प्रश्न छ क्या हामीलाई। कम्युनिस्ट भन्दा एउटा शाब्दिक अर्थमा त श्रमजीवी हो, जो हामीसँग युद्धकालमा हामीसँगै हिँडेको खाएको हाम्रो जो अवस्था छ त्यो गतिविधि हामीले त हाम्रो आँखामा तारै छ नि त। आज त्यसले आलिसान महल बनाएको छ, चिल्लो गाडी चढेको छ, फुर्ती फार्ती लगाएको छ। त्यो जो यिनी भव्य महलहरूको विरोध भनेको थियो त्यही ठड्याएको छ। एउटा युद्धमा लडेको, म त युद्धको कमिसार हुने, म त प्रत्यक्ष फिल्डमा जाने मान्छे हो। त्यस बेला घाइते भएका बलिदान गरेका साथीहरू त मलाई याद छ नि, जहाँ पनि। अहिले अर्कोले जेसुकै भाषा झल्झली आउँछ, याद छ नि त सर। म त हरेक फिल्डमा जहाँ गएको छु त्यो त दृश्य त मेरो आँखामा छ नि त। तिनले के पाएका छन्? कयौँ मिडियामा रोइ कराई गरेका छन्, साथीले त्यहाँ ध्यान दिएको छ। शहीदका छोराछोरी पढाउने 5 विकास क्षेत्रमा जो प्रतिष्ठानहरू बनाइए त्यहाँ पहुँचवाला कार्यकर्ताका छोराछोरी पढाइयो, कुन शहीदको छोराको पढाइयो? अब त्यो बिर्स्यो। तपाईँहरूले पार्टीभित्रै झगडा गर्नु पर्थेन? नेतृत्वलाई पार्टी नै फुटाएर जाने, कम्युनिस्टै छोडेर जाने, त्यत्रो त्याग बलिदान छोड्ने, त्यस्तो पनि हुन्छ? मैले त शान्ति प्रक्रियामा आउने बित्तिकै आफ्नो विचार एउटा राजनैतिक र आर्थिक कार्यक्रम सहित अगाडि जाउँ। सङ्गठनमा सेनामा काम गरेका साथीहरूको जो अवस्था छ त्यसलाई परिवर्तनको निम्ति आर्थिक कार्यक्रम, उनीहरूलाई निरन्तर एउटा क्रियाशील बनाएर राजनीतिक कार्यक्रम बनाएर जाउँ भनेर मैले सुरुदेखि भन्दै आएको छु र लास्टमा पनि मैले त्यही भनेको छु। मेरो भन्नुहोस् कुनै पनि साथीहरूको बिचमा मैले भनेको कुरा, मैले लागेको कुरा पार्टीमा स्पष्ट ढङ्गले राखेको छु। थियो थिएन, अब यदि त्यो झुट बोल्यो कि भन्ने लाग्छ भने सोध्नु खोजी गरौँ। मैले के बेमानी? जनताको माओवादी केन्द्रबाट छुटिएर अहिले यो स्थितिमा आउँदाखेरि कुनै ग्लानी आत्मग्लानी छैन? ग्लानी त यस्तो हुन्थ्यो, यदि हामीले जनतालाई धोका दिने गरी हामीले पार्टी छोडेको भए त हो। अझ यसलाई जो अपुग कुराहरूलाई पूर्णता दिनको लागि भनेर हामी लागि परेका छौँ। हामीले यो कुरा जनतालाई बुझाउन नसकेका कुरा पो हो त। यो तरिकाले हुन्न भने पो हो त। अझ पूर्णता दिएर समाज परिवर्तनको निम्ति एउटा गति पैदा गर्नुपर्छ भन्ने पो हाम्रो जोड हो त। अब कम्युनिस्ट होइन, माओवादी होइन, अब हामी छुट्टै लोकतान्त्रिकतिर लाग्यौँ भन्ने खालको तपाईँको नेतृत्वको अभिव्यक्तिलाई हेर्दाखेरि अब तपाईँहरूले कम्युनिस्ट परित्याग गरेर अर्को व्यवस्था, अर्को वैकल्पिक शक्ति ल्याउन ला हो? अर्को अब यही नै र अलिक प्रष्ट हामीले गर्न नसकेको विषय होला। वैकल्पिक भनेको जो अहिलेसम्म राजनीतिक दलहरू स्थापित छन् सत्ता सञ्चालन आलो पालोहरूमा जो गरिरहेका छन् उनीहरूबाट यो परिवर्तन र रूपान्तरण सम्भव छैन। यो संरचनाभित्र पनि समस्या छन्।
सबै चिज त निष्क्रिय त देखिन्छ नि। एउटा सत्ताका शासकहरूको जो स्वेच्छा छ त्यो अनुसार कानुन पनि त फितलो देखिया छ नि त। कयौँ घटनाक्रम छन् अहिले भनेर साध्य त छैन नि त। तपाईँ अनभिज्ञ पनि त होइन, किन त्यसको व्याख्या गरौँ र? अब यसलाई चेन्ज गर्न हामीले शासकीय स्वरूपमा नियम कानुनमा अब भ्रष्टाचार नियन्त्रणको जनताको एउटा सचेत शक्ति जसले यो कुरा देखाएको छ त्यही आधारमा कारबाही गर्ने कुरा। अब सम्पत्ति शुद्धिकरणका कुरा, हिजोको नाङ्गै खुट्टा हिँड्या साथी आज अरबौँको कारोबारमा धक्कु लगाउँछ, हामी हेरेका छौँ। म त के भने त्यस्तो साथीले हामी त अहिले पनि त सामान्य किसान भने हामी नै हौँ श्रमजीवी हो कम्युनिस्ट भने, त्यही त हो नि। हामी त श्रमै गर्छौँ, हामी हौँ कम्युनिस्ट असलमा। एउटा हिजोको शासकहरूले गर्ने ऐसा आराम गर्ने अनि हामी कम्युनिस्ट हौँ भनेर बेसरी फेरि अर्कोलाई गल्ती दिँदै गर्दा लाज पनि लाग्छ मलाई त। त्यसो गर्नु व्यावहारिक देखिँदैन। भनेपछि यो विभाजन भइराख्दाखेरि ठुलो पार्टीमा विलय हुने सम्भावना छैन? त्यसो भए त्यो होइन, नयाँ पार्टी नै आउँछ? नयाँ पार्टी नै आउँछ, नै भएर जाने हो। हामी कतै जनताले मत दिएनन् भने पनि निराशा भएर हतोत्साहित भएर हटफेल हुने किसिमको हाम्रो सोचै होइन, छैन। अब यहाँनिर तपाईँलाई अघि कुनै ग्लानी छैन, हामी गरिराखेका छौँ, नेतृत्वले यसो गर्यो, सबै कुरा भन्नुभयो। कहिलेकाहीँ घर परिवारमा दाजुभाइ झगडा गर्छन्, दाजुको कुरा भाइलाई मन पर्दैन, भाइको कुरा दाजुलाई मन पर्दैन। अब कि त त्यहाँ झगडा गरेर त्यसको एउटा केही निचोड निकाल्न पर्यो छलफल गरेर, यदि भएन भने रिसै रिसमा एउटाले एउटा दिशातिर टाउको फर्काछ, अर्कोले अर्को दिशातिर टाउको फर्काछ, त्यो पनि भएन भने बस्न सकेन भने घर छोडेर हिँड्छ। म जोड्न खोजेको घर छोडेर जहाँ जहाँ गए पनि आउनु त त्यही मूल घरमै हो नि। मूल घर भन्नाले कतिपय मूल घर अब भूकम्प आयो भने चर्केला, बाढी पहिरोले भत्काउला, त्यही मूल घरै हुनुपर्छ भन्ने छैन। नयाँ घर बनाएर पनि बस्तीहरू त यही मूल घरमा बसेर पनि सात भाइ रहेछ त, यो सात भाइ त्यही घरमा त बस्दैन, आफ्नो घर बनाएर बस्ने उसलाई अधिकार पनि छ, पर्छ पनि। त्यो कुरा हो। अब राजनीतिक कुरा हो भने राजनीतिक सकारात्मक बहस गरौँ न त। सकारात्मक विषयले यो अवस्थालाई परिवर्तन कसरी गर्ने भन्ने बहसको निम्ति सबै तयार हुन् न त। के फरक पर्यो त? चिन्ता हो देशको समाजको परिवर्तनको पक्षमा हो भने छलफल गर्नु त। हामीलाई के समस्या छ? ल हामी अब तपाईँले भनेको कुरा जनताले पत्याए, अब के भनौँ? जनताको कुरा, जनमतको कुरा, जनता कसरी प्रभावित हुन्छ भन्ने कुरा पनि त भोगेरै त आइयो त, देखेकै त छौँ त। स्थानीय इलेक्सनहरू, भोलिको सङ्घीय र प्रदेशको चुनाव पनि आउँदैछ त, त्यहाँ जनमत कसरी आउँछ भन्ने कुरा त नपत्याएपछि अब तपाईँहरू प्रत्यक्ष रूपमा फिल्डमा गएर जनतासँग बुझ्दै हुन्छ के हुन्छ त्यसको प्रभाव। त्यसमै घर नफर्किने? घर भने के भन्न खोज्नु हो त्यो कुरा हो क्या। अब जाजरकोट त तपाईँ जाँदै हुनुहुन्छ, मैले पार्टीको घर भने पुरानो पार्टी। पार्टी भनेको विचार हो, विचार जहाँ मिल्छ त्यही घर हो। बिना गन्तव्य एउटा दृष्टिकोण बाटो हो विचार भनेको। कहाँ जाने, के गर्ने, त्यहाँ पुग्नुको लागि के विधि अपनाउने भन्ने योजना कार्यक्रमहरू हुन्छन्, नीति निर्माण हुन्छ, जहाँ त्यसमा सहमति हुन्छ, जहाँ त्यहाँ मिल्छ त्यही पार्टी हो। हामीले प्रचण्डलाई 25 वर्ष त हामीले सपोर्ट गरेकै हो त। जन्माएको त्यसैले, यहाँसम्म ल्याएको त्यसैले, त्यसलाई नै बिर्सिदिने? जानुस् न तपाईँहरू। उहाँहरूलाई पनि त्यहाँ पुर्याउने हाम्रो रगत पसिना पनि त होला। आम जनताका छोराछोरीको बलिदान नभएको भए प्रचण्ड, बाबुराम भन्ने पनि त हुनुहुन्न थियो होला नि त। त्यति त अन्तर सम्बन्ध हुन्छ नि। मै भएर सबथोक गरेँ, मेरै परिवारले परिवारवाद, नातावाद, कृपावाद, अनि काङ्ग्रेस र कम्युनिस्टमा के फरक छ? यो कुराले अब यो जो हिजो जे सोच्यौँ त्यो कसैले गरेका छैन। जुन उद्देश्य प्राप्तिका लागि गरियो, जुन उद्देश्य प्राप्तिका लागि तपाईँले भन्नुभयो कि म कमिसार भएर काम गरेँ, सबै कमान्डहरू मानियो,
बाबुराम सही हुनुहुन्थ्यो कि प्रचण्ड सही हुनुहुन्थ्यो? यस्तो लाग्छ अब दुईटाको कुरा भन्दाखेरि सही र गलत भन्दा उहाँहरूको दुईजनाको सहकार्यले नै हामीलाई यहाँ पुर्याएको हो। प्रचण्डको हिम्मत, साहस र त्यो जो परिचालन गर्ने एउटा क्षमता हुन्न थियो भने त युद्धै हुन्न थियो नि। म त त्यो भन्छु। त्यो क्षमता त हो नि, त्यो क्षमता त छ, भएर नै युद्धमा हाम फालेको हो। तर कसरी यसलाई सेटलमेन्टमा एउटा निष्कर्षमा पुर्याउने भन्ने कुरा बाबुरामजीले जे कुरा वैचारिक रूपमा उहाँले प्रस्तुत गर्नुभयो, उहाँले भनेकै ठाउँमा हामी आइपुग्यौँ। यो समायोजनबाटै यो शक्ति प्राप्त भएको भन्ने ठान्छु। मैले अध्यक्ष प्रचण्डलाई नेगेटिभ भन्न खोजे होइन, तर उहाँ एउटा विभिन्न गुटहरूले प्रभाव पार्दै स्वार्थ लिँदै उनीबाट पनि आफूले लिने, आफूबाट पनि उनीलाई दिने जो अहिले गतिविधि भइरहेछ त्यसले उहाँले आफ्नो जो विचार हो त्यसलाई कहाँनिर के भन्नुपर्छ भन्ने उहाँले जान्नुहुन्छ। त त्यहाँ के भने त्यहाँ के भन्नु पर्ला, त्यो अन्तर्विरोधी होला कि हुन्न होला भन्ने कुरा त ख्याल गरिराख्नु भएको छैन नि त। यहाँ उहाँको कमजोरी हो। मलाई लाग्ने कुरा त प्रचण्ड बिना त जनयुद्ध हुन्न थियो। तर जनयुद्धमा हामी र हामी जस्ता योद्धाहरू साथीहरूले बलिदान नगरेको भए प्रचण्ड पनि त हुनुहुन्न थियो। कयौँ त्यसलाई एक ठाउँमा भनौँ एउटा के भन्छ दुस्साहस गरेर युद्धमा हाम फाल्ने, अब त्यसलाई ठिक ढङ्गले परिचालन नभए सिद्धिए घट। मान्नुहोस् कि पुरानो घरमा फर्किन पर्यो भने के कुरा भयो भने चाहिँ पुरानो घरमा फर्किने सम्भावना हुन्छ? उहाँहरू रूपान्तरण त हुनु पऱ्यो नि। उहाँ अहिलेको जस्तो एउटा बुर्जुवा शैली भनेर जसरी आलोचना गर्नुभयो त्यहीँ त पुग्नु भएको छ नि। ल एकचोटि जाउँ त जनताका छोराछोरीहरूको बिचल्ली हेरेर उनीहरूको समस्या समाधानको निम्ति केन्द्रित हुनु नि त, फेरि जाउँ नि त भनेर उहाँहरू रूपान्तरित हुनुभयो भने त्यो त हुन सक्ला। तर त्यो कल्पना हो भन्ने ठान्छु मैले। कल्पना नै हो किनभने त्यो त्यहाँ जति बल गरे पनि त्यो बाटो चाहिँ छैन। त्यसो भए छैन, किनभने बाटो त विचारकै हो नि त। बाटो हामीले पार्टीको भिजनलाई त दर्शनलाई त बाटो भनेका छौँ। उहाँहरूले अब त्यो त भाषणको विषय मात्रै हो। त्यो भाषण गर्दै गर्दा बेला मान्छे बुझेछ उनले हरकत के गरिरहेछन् भन्दा उसलाई भित्रै के गफ दिन्छ यार भन्छ सुन्ने मान्छेले। क्या हिजो त प्रचण्डले भने बेला जुरुक्क ल प्रचण्डलाई नभेटिकन मरिने भयो, एकचोटि भेट्न पाए पनि मर्छौँ भन्ने थियो त साथीहरू। बलिदान त गरे त, तर आज त्यही छ, भएन। त्यो उहाँले आफ्नो साथ गुमाउँदै जानुभयो, गुमाउनु भयो। ओके, अब तपाईँहरूकै बन्नेवाला पार्टी अब के नाम बन्छ त्यो अब कहिलेसम्म यो पार्टी पुनर्गठन हुन्छ र कहिलेसम्म यो चाहिँ अब त्यो तयारीको प्रक्रियामा आजैदेखि लाग्ने गरी निर्णय भइसकेको छ। अब कति दिन लाग्छ, अब आफ्नो प्रक्रिया त सबै पुऱ्याउनु। नाम जुराउनु भयो, न्वारण गर्नुभयो? नाम जुराउने पनि त्यसै समयभित्र गर्ने भन्ने छ। कहिलेसम्म हो त्यो समय? अब केही हप्ता 10 दिनभित्र नै गर्न पर्छ भन्ने त छ। अब विधान प्रतिवेदनहरू तयार। त्यो नयाँ पार्टी पुनर्गठन गरेको नेतृत्व कसले गर्छ? नेतृत्व त समानुपातिक समावेशी भनेका छौँ हामीले। नेपाली एउटा क्लस्टरको विषयको कुरा गरेका छौँ। जनजाति हुन्छ, मधेसी हुन्छ, खसारीको प्रतिनिधि हुन्छ भन्ने सैद्धान्तिक मान्यता हो। त्यो अनुरूपको पार्टी निर्माण गर्न तिर नै जोड दिनुपर्छ भन्ने हो हामीलाई। नेतृत्व कसले गर्छ पार्टीको? अब नेतृत्व त अहिले त बाबुरामजीले नै, डाक्टर बाबुरामले नै गरिराख्नु भएको छ। अब त्यो के गर्ने भन्ने त छलफलमै जाला। त्यसो भए अब तपाईँ त गठबन्धनमा पनि हो जसपा भनेर अब नयाँ दल भइसकेपछि त अब आसन्न निर्वाचन पनि छ, तालमेल गर्ने होला नि त कि हुँदैन? कस्तो तालमेल, चुनावी तालमेल गरेर जाने केही सम्भावना छ कि फेरि अब नयाँ पार्टी गरेर एक्लै जाने कुरा छ? के छ? अब तालमेल गठबन्धनका कुरा त अब कार्यगत एकताका कुराहरू हुन्। त्यो हुँदैन भन्ने कुरा त होइन, तर आफ्नो अस्तित्वसहित तालमेल गठबन्धन त्यो त हुन सक्छ। कोसँग हुन सक्छ? यही सत्ता गठबन्धन दलहरूसँग
कि एमालेसँग लोसपासँग सिके राउतको राजनीतिसँग कोसँग गर्ने भन्ने त्यो रहेनछ के। अब कहाँनिर मिल्छ त्यही मिल्ने हुँदो रहेछ चुनावको लागि। भक्तबहादुर शाह के गर्नुहुन्छ अब आगामी निर्वाचनमा? अब मैले अब जनताको बिचमा प्रचार गर्छु। लड्नुहुन्न चुनाव? अब त्यो त त्यति बेला हेरौँला। जाजरकोटबाटै लड्ने हो, लड्यो भने? लडे त्यहीँबाट लड्ने हो। तैपनि अहिले नै म त्यो धारणा बनाइरहेको छैन, किनभने म कहाँनिर छु भने बाबुरामजीको विचार अथवा पार्टीको नीति र विचारलाई जनसमक्ष हामीले पुर्याउने काम गरिसकेका छैनौँ। त्यसैले त्यो वैचारिक सम्प्रेषणको अभियान चलाउनुपर्छ भन्ने पक्षमा छ। हतारो चटारो गरेर सत्ता पाइहालिन्छ, जनमत जसरी पनि जानुपर्छ गर्नुपर्छ भनेर हुँदैन। अब त्यसो भए अन्तिममा एउटा प्रश्न बताइदिनुहोस् न त, उत्तर त्यसको। तपाईँहरूले नयाँ शक्तिले अघि सारेको सलाई नै नयाँ पार्टीले चाहिँ अङ्गीकार गर्छ ती कुराहरूलाई भनेर भन्नुभएको छ। अब त्यो 500 तपाईँहरूले कसरी अगाडि लैजानुहुन्छ? र अर्को कुरा, तपाईँको नेतृत्व जो डाक्टर बाबुराम भट्टराईले गरिराख्नु भएको छ, उहाँले नयाँ पुस्तालाई नेतृत्व दिएर अभिभावकीय रूपमा चाहिँ म बस्छु भनेर भन्नुभएको छ। यसले गर्दाखेरि बनेको पार्टी फेरि सकिन्छ कि अभिभावकत्वले त्यसलाई संरक्षण गर्छ कि के हुन्छ? त्यो प्रश्न उहाँले इन्टरभ्यूमा दिनुभएको रहेछ कान्तिपुरकी कुलमा। त्यो कुरा उठाएका छौँ। अब नेतृत्व भावनामा व्यक्त गर्ने चिज होइन, त्यसको पनि लामो प्रक्रियाबाट समाजले विकास गरेको नेतृत्व हुन्छ। उत्तराधिकारी कायम गर्नको निम्ति युवाहरूलाई त्यो लामबन्दी गर्ने कुरा सही छ। अब त्यो मूर्ति त होइन नि लिडर, त्यसैले त्यो अलि विचार गरेर भने भए हुन्थ्यो भन्ने कुरा उठाएकै थिए उसमा। अहिले त भट्टराईजी लगायतका अब केही वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँले नेतृत्व गर्ने कुरामा आम पार्टी पङ्क्तिले स्वीकार्य हुनुपर्छ भन्ने कुरा हो। त्यसैले अहिले नै त्यो परिवर्तन हुन्छ भन्ने होइन, तर उत्तराधिकारी तयार गर्ने विषयमा सचेत ढङ्गले लागि पर्नुपर्छ भन्ने कुरा त सही हो। धेरै धेरै धन्यवाद छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो, छलफलको अवसर दिनुभएकोमा धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य, जो अहिले जसपाबाट कारबाहीमा पर्नुभएका नेता हुनुहुन्छ। 9 जना केन्द्रीय कार्यकारिणी सदस्य, सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहितका 9 जना नेताहरूलाई उपेन्द्र यादव पक्षले पार्टीबाट कारबाही गरेको अवस्था छ। समग्रमा जसपा कसरी अगाडि बढ्छ र अब डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति, जो वैकल्पिक शक्तिका रूपमा नयाँ आउने पार्टी छ, यो कसरी अगाडि बढ्छ, यस विषयमा रहेर म आज कुराकानी गरेको थिएँ। आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।